साँझ 6 बजेको प्रदेश समाचारमा तपाईँलाई स्वागत छ। नमस्कार, म कालिका सिबाकुटी। सबैभन्दा पहिले प्रमुख समाचार। गुल्मीको सत्यवती गाउँपालिकामा पहिरोमा पुरिएर मर्नेको संख्या 10 पुग्यो। वर्षाका कारण उद्धारमा कठिनाई। झापाको मावा र रतुवा नदीको बाढीले वर्षेनी दमकवासीलाई चिन्ता। स्थानीय निकायले दीर्घकालीन समाधान नखोजेको गुनासो। र भारतीय व्यापारीले अदुवाको मूल्य निर्धारण गर्दा नेपाली किसान मर्कामा मूल्य घटेपछि किसानलाई लगानी नउठ्ने पीर। अब पूरा समाचार। गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 3 र 4 गएको पहिरोमा पुरिएर अहिलेसम्म 12 जनाको मृत्यु भएको छ। सत्यवती गाउँपालिकाको ठुलो लुम्पेकमा 2 र तिमघामा 8 गरी 10-12 मृत्यु भएको प्रहरीले जनाएको छ। यस विषयमा थप जानकारी दिन गुल्मेस्थित हाम्रा संवाददाता कौरव खत्री अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। कौरवजी, गुल्मीको सत्यवती गाउँपालिकामा जुन पहिरो गएको थियो, अहिले के छ त्यहाँको पछिल्लो अवस्था? हामीलाई जानकारी गराउनुहोस्। 12 मृत्यु भनेको खबर प्राप्त भएको छ, अरू जानकारी गराउनुहोस् न हामीलाई यस विषयमा। अनि त्यो गुल्मीको सत्यवती गाउँपालिकामा अविरल वर्षासँगै आएको त्यो पहिरोमा परे लिङ्गाका 8 र ठुलो लिम्पेकका 4 गरी 12 मृत्यु भएको छ भने, मृत्यु हुनेमा लिङ्गाका 29 पम्फा बिक, उनका 7 छोरा हमसरा हंस बिक र 12 अङ्गनी बिक र 30 मङ्गली भन्ने निर्मला बिक र 6 सुमन बिक र यसै गरी 7 तारा बिक र 62 छली बिक र भन्दाद्र बिक भन्ने रहेको छ भने, यस्तै गरी ठुलो लिम्पिकमा पनि 34 तिलकुमारी तरामु र 9 दर्शन तरामु र 40 माया बिक र 16 बबी बिक रहेका छन् भने, मृत्यु हुनेको संख्या 1 पहिचान खुल्न बाँकी रहेको छ। अहिले नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी र स्थानीयवासीहरूले खोजी कार्य जारी रहेको भन्ने बुझिएको छ। कौरवजी, कतिजना पुरिएका थिए पहिरोमा? खासमा चाहिँ 12 चाहिँ मृत्यु भइसक्यो। दुवै ठाउँमा ठुलो लुम्पेक र चाहिँ लिङ्गामा गरेर चाहिँ 12 मृत्यु भएको, 1 चाहिँ अझै पुरिएको छ भन्ने पनि भनाइ छ भने, कसैको चाहिँ त्यहाँ अलिकति नेटवर्कको समस्याले गर्दा फोन लाग्न पनि सकेको छैन, धेरै समस्या छ र कसैले मावल गएको भन्ने भनाइ पनि रहेको छ, कता यता कता कसैले चाहिँ पुरिएको भन्ने, यस्तै यस्तै कसैले के टिप्पणी कसैले के टिप्पणी गर्नुभएको छ। 1 चाहिँ अझै त्यो चाहिँ बेपत्ताको खोजी कार्य जारी छ र स्थानीयहरूले त्यो कति बेपत्ता छन् यसलाई अलि प्रष्ट पारिदिनुहोस् न। 1 अहिलेसम्म बुझिएको 1 चाहिँ बेपत्ता भएको, सम्पर्कमा नआएको भनिन्छ। त्यसको खोजी कार्य जारी रहेको, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासीहरूले खोजी कार्य जारी राखेको भन्ने बुझिएको छ भने, त्यहाँबाट जोखिममा रहेका जुन लिङ्गाका 18 र यसै गरी ठुलो लुम्पेका 55 यिनीहरूलाई नजिकैका विद्यालयहरूमा स्थानान्तरण गर्ने कार्यक्रम पनि कार्य भइरहेको भन्ने हामी बुझिएको छ। त्यहाँका केही साथीहरूले त्यस्तो भनाइ हामीलाई जानकारी गराउनु भएको छ। जुन ठाउँमा पहिरो गएको थियो त्यहाँको बस्तीलाई चाहिँ अहिले अन्यन्त्रै सारिएको भनेर चाहिँ यहाँले जानकारी पाउनु भएको छ होइन? हजुर, ठुलो लुम्पेक र लिङ्गाको 2 विद्यालयमा, धर्मपुर माडी र यसै गरी अर्को विद्यालयमा, यसै गरी नजिकको विद्यालयमा बस्ती, उनीहरू जोखिममा, एकदम पूर्ण जोखिममा रहेको हुँदा अहिले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय बासिन्दाहरूले उहाँहरूलाई चाहिँ विद्यालयमै स्थानान्तरण गर्ने कार्यक्रम रहिरहेको भन्ने त्यहाँ बुझिएको छ। अब यो बर्खाको समय छ होइन, यो रह्यो गुल्मीको सत्यवती गाउँपालिकाको अहिले त्यहाँ पुरिएर 12 मृत्यु भइसकेको छ भनेर यहाँले जानकारी गराइराख्दा, गुल्मीका अन्य कति ठाउँहरू पहिरोको जोखिममा रहेका छन् र त्यो जोखिम, पहिरोको जहाँ जोखिम रहेको छ त्यहाँका बस्तीहरूलाई अन्यन्त्र सार्ने काम भइराखेको छ कि छैन, के छ यी विषयमा पनि जानकारी गराइदिनुहोस् न। खासमा चाहिँ अहिलेसम्म हामीलाई सम्पर्कमा जानकारी भएअनुसारको मैले उद्धृत गराइहालेँ कालिकाजी, अनि विशेष गरेर त्यहाँ गाउँपालिकाको अध्यक्षसँग पटक पटक सम्पर्क गर्न गर्दा गर्न खोज्दाखेरि त्यहाँको सम्पर्क हुन सकिरहेको छैन, फोनको डिस्टर्बले, त्यहाँ सायद नेटवर्क नभएर होला, फोनको चाहिँ विद्युतको आपूर्ति पनि नभएर हुनसक्छ,
पटक पटक म प्रयास गरिरहेको छु। अब के कस्तो व्यवस्था गरेको छ गाउँपालिकाले गाउँपालिकाले भन्न हामी थप सम्पर्कमा गरिरहेका छौँ, हुन सकिरहेको छैन, पछिल्लो केही नयाँ ताजा भइहाल्यो भने म सम्पर्क गर्नेछु। जानकारीको लागि धन्यवाद कौरवजी। उहाँ हुनुहुन्थ्यो हाम्रा गुल्मीस्थित संवाददाता कौरव खत्री। गुल्मीको सत्यवती गाउँपालिकामा पहिरो जाँदाखेरि त्यहाँ 12 जनाको पुरिएर मृत्यु भएको छ, यस विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। झापाको दमक नगरपालिका दुईठुला नदी मावा र रतुवाको बिचमा अवस्थित छ। ती दुवै नदीको दीर्घकालीन समस्या समाधान नहुँदा स्थानीय बासिन्दा वर्षेनी बाढीको भय र त्रासमा बाँच्न बाध्य छन्। झापाको दमक नगरपालिका वडा नम्बर 3 दुम्सेका लाखजित नेवाङका हजुरबुवाले मावा खोला नजिक 10 बिघा जमिन खरिद गर्नुभएको थियो, तर अहिले त्यो जग्गा कहाँ छ नाति लाखजितलाई पत्तो छैन। त्यो जग्गा मावा खोलाले बगर बनाएको छ। मेरो हजुरबाले यही दुम्सेमा किनेको 10 बिघा जग्गा है, अहिले एउटा चिनो छैन र अर्काले यो मावा पारी भएर कुर्चा समेत अन्य साथीहरूले उठाइसकेका छन् र त्यो बारेमा हामीले अब साथीहरूले नै पूर्जा उठाइसकेपछि आफ्नो नाममा कब्जा गरिसकेपछि हामीले त्यो खोज्ने शक्ति पनि भएन र खोजिएन पनि। मावा नदीमा आएको बाढी वर्षेनी गाउँमा पस्ने गरेको छ। हरेक वर्ष क्षति हुनुको कारण अत्याधिक नदी दोहन भएको जनप्रतिनिधिको भनाइ छ। प्रत्येक वर्ष यो खोलाले तपाईँको आफ्नो धार परिवर्तन गर्छ र धार परिवर्तन गरेका कारणले प्रत्येक वर्ष कटान गर्छ। अब त्यसले कटानको कारणले गर्दा चाहिँ भौतिक रूपमा तपाईँको संरचनाहरू बगाउने, तपाईँको रुख बिरुवाहरू बगाउने, खेती बगाउने काम चाहिँ भइरहेछ र यसले प्रत्येक वर्ष क्षति गर्छ। दमकमा मावासहित रतुवा नदीले वर्षेनी कटान गर्ने गरेकै कारण दमकवासी समस्या झेल्दै आएका छन्। यही समस्यालाई अहिलेका प्रधानमन्त्री केपी ओलीदेखि स्थानीय जनप्रतिनिधि समेत चुनावी एजेन्डा बनाए, तर नदी कटानको रोकथाम भने भएन। अनि जनताको तटबन्धन मार्फतबाट पनि यो बात बजाउनको लागि गरिरहेछौँ र सङ्घबाट पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जुन कुरा भन्नुभएको थियो भन्ने मात्रै होइन, उहाँ गर्नु पनि हुन्छ। त्यसो हुँदाखेरि यसपालि मात्रै झापा जिल्लाभरिको 9 खोलाको तटबन्धनको लागि बजेट पनि छुटिसकेको छ र अध्ययन भइसकेको छ भर्खरै, त्यो पनि यो वर्षबाट सुरु हुन्छ। दमकको समस्या मावा मात्रै होइन, दमकदेखि पूर्वमा रहेको रतुवा खोला पनि अर्को समस्या हो। यी दुवै नदीको रोकथामका लागि सरकारले दीर्घकालीन योजना बनाएर काम सुरु नगरे ठुलै धनजनको क्षति नहोला भन्न सकिन्न। झापाबाट भूमिराज पराजुलीको सहयोगमा खेमबम काठमाडौँ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। भारतीय बजारको आधारमा नेपाली अदुवाको मूल्य निर्धारण हुँदा कृषकहरू मारमा परेका छन्। सुनसरीको धरानस्थित कृषि उपज बजार स्थलका अनुसार गत बिहिबार र शुक्रबार नेपाली अदुवाको मूल्य अहिलेसम्मकै उच्च रहेको थियो। अदुवाको उत्पादनमा कमी आउँदा र भारतीय बजारमा माग बढ्दै गएकाले अघिल्लो वर्षहरूको तुलनामा केही दिनसम्म मूल्य वृद्धि भए पनि हाल आएर खस्किएको छ। केही दिन अगाडिको तुलनामा अब नेपालमा होस् या इन्डियामा उत्पादन कमी भएको कारणले बजार भाव आकाशिएको हो, तर अहिले अब बेङ्गलोरतिर सिलाङतिरको नयाँ अदुवा आउनु थालेको रहेछ, फेरि नेपालको अदुवाले मार खान थाल्यो। अब यो 3 दिनको बिचमा तपाईँको 30-40 रुपियाँ केजीमा बजार डाउन छ अहिले चाहिँ। भारतीय बजारको दरभावको आधारमा नेपाली मूल्य निर्धारण हुने भएकाले अदुवाको कारोबार जोखिमपूर्ण देखिएको छ। त्यो मूल्यलाई हेरेर यहाँ धरानमा अथवा नेपालमा अदुवाको मूल्य कायम हुने जुन हाम्रो प्रथा छ अथवा प्रणाली छ त्यसले गर्दाखेरि यहाँ अलिक अहिले घटेको छ कि, जस्तो इन्डियामा अहिले बढो भने यहाँ अहिले बढिहाल्छ, इन्डियामा आज घट्यो यहाँ पनि आज घट्छ। नेपाली किसानले गरेको मेहनत र उत्पादनमा भारतीय व्यापारीको एकाधिकारले किसान मारमा परिरहेका छन्। मनाङ जिल्ला कारागारमा रहेका कैदी बन्दीलाई बिहान बेलुका छाक टार्नै मुस्किल भएको छ। बढ्दो महँगीका कारण सरकारले दिएको दैनिक 60 रुपियाँले गुजारा चलाउन समस्या भएको हो।
मनाङ स्थित जिल्ला कारागारमा 7 जना कैदी बन्दी छन्। अदालतको फैसलापछि कारागार पुगेका कैदी बन्दीलाई सरकारले दैनिक 60 रुपियाँ र 700 ग्राम चामल दिने गर्दछ। सरकारले दिएको चामल र रकमले दैनिक 2 छाक टार्न कठिनाई भएको मनाङका कैदी बन्दीले दुखेसो पोखेका छन्। जहाँ पनि नेपाल आतरात भोरि नै अब सरकार कर्मचारीहरूले चाहिँ अब दुर्गम र दुर्गमको तलब भत्ताहरू चाहिँ अलिकति छुटेको हुन्छ। त्यो अब तलतिर 60-70 रुपियाँ पाउने चिज हामीले 200-300 रुपियाँ दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीसँग चाहिँ यो यसको हिसाबमा हामी आर्थिकको हिसाबले पनि एकदम कमजोर हुने र सरकारले पनि यो हामी कैदी बन्दीहरूसँग अलिकति दुर्गम र सुगम चाहिँ अलिकति छुटाइदिए हुन्थ्यो भन्ने हाम्रो अनुरोध हुन्छ। मनाङ हिमाली र दुर्गम जिल्ला भएकाले त्यहाँ पुगेका सबै सरकारी तथा गैर सरकारी कार्यालयका कर्मचारीहरूले विशेष दुर्गम भत्ता पाउने गरेका छन्। तर सरकारले 77 जिल्लाकै कारागारका कैदी बन्दीलाई समान रकम र राशन उपलब्ध गराउँदै आएको छ। लत्ते कपडादेखि लिएर दाउरा चाहिँ यो सरकारले चाहिँ एउटै रेट तोक्यो भने दुर्गम र सुर्गमको चाहिँ एउटै रेट भएको हिसाबले चाहिँ हामीले चाहिँ थप चाहिँ समस्या झेल्नु परेको छ यहाँ दुर्गमको हिसाबले। र लत्ते कपडाहरू पनि 4 किलो अथवा कति किलो छ सरकारले दिएको त्यो अनुसारले चाहिँ यहाँ चाहिँ चिसो बुढी भएको हिसाबले हामीले त्यसबाट धान्न सक्दैनौँ। त्यो चाहिँ अब हाम्रो घरबाट मागेर चाहिँ महिनाको केही नभए पनि घरबाट 1500, 2000, 3000 अथवा 4-5 हजार मागेर खानु परेको छ। घर परिवारबाट चाहिँ मागेर खानु परेको छ। त्यसको धेरै समस्या छ। चामलको सुविधा न्यून हुँदा कैदी बन्दीलाई इन्धन दाल तरकारी लगायत व्यवस्थापन गर्न समस्या भएको कारागार प्रशासनले पनि स्वीकार गरेको छ। कारागारका अनुसार कतिपय कैदी बन्दीले घरबाट खर्च मगाएर गुजारा चलाएका छन् भने कतिपयले कारागार भित्रैबाट ऋणको भारी बनाएका छन्। ठिकै हुन्छ तर यहाँ कैदीहरूलाई जुन छ अब सरकारले उपलब्ध गराएको जुन सुविधा छ त्यसमा अब पुरै नेपालभरि एउटै हुनाले तिनीहरूलाई अब तिनीहरूले पुग्दैन। तिनीहरूलाई कहिलेकाहीँ घरबाट पनि मगाउँछ तिनीहरू नपुगेको अवस्थामा। अनि जसको नहुनेहरूले उधारो खाइरहेको हुन्छ अब जुन छुट्ने बेलामा तिनीहरू अब तिर्न सकेन भने घरबाट मगाएर तिरेर जान्छ। मनाङ जस्तो दुर्गम ठाउँमा 60 रुपियाँले गुजारा चलाउन निकै समस्या देखिएको छ। बिरामी भएका बेला औषधोपचार, न्यानो कपडा, पिउने पानीदेखि नुहाउनका लागि पानीको व्यवस्था भइदिए निकै सहज हुने कैदी बन्दीको अपेक्षा छ। मनाङबाट सन्देश पौडेलको सहयोगमा खेमबम काठमाडौँ। अन्त्यमा प्रमुख प्रदेश समाचार फेरि एकपटक। गुल्मीको सत्यवती गाउँपालिकामा पहिरोमा पुरिएर मर्नेको संख्या 12 पुग्यो। वर्षाका कारण उद्धारमा कठिनाई। झापाको मावा र रतुवा नदीको बाढीले वर्षेनी दमकवासीलाई चिन्ता। स्थानीय निकायले दीर्घकालीन समाधान नखोजेको गुनासो। र भारतीय व्यापारीले अदुवाको मूल्य निर्धारण गर्दा नेपाली किसान मर्खामा। मूल्य घटेपछि किसानलाई लगानी नउठ्ने पीर। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। अबको प्रस्तुति जनसंवाद हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।